Okay, everyone, good morning and namaste. Today we are discussing about Cartesian product. है हामी चाहिँ कार्टेसियन प्रडक्टको बारेमा चाहिँ डिस्कसन गरिरहेको छौँ। लास्ट टाइम हामीसँग हाम्रो अघिल्लो भिडियो पनि हामीले चाहिँ के राखेका थियौँ त्यहाँ अथवा चाहिँ क्लासहरूमा चाहिँ हामीले के पढिरहेको थियो अर्डर पेयरको रिलेसन अर्डर पेयरको बारेमा डिस्कसन गरिरहेको थियौँ हो। अब हामी कार्टेसियन प्रडक्ट त्यससँग रिलेटेड रहेर अर्डर पेयर पछि कार्टेसियन प्रडक्ट्स हामी चाहिँ डिस्कसन गरिरहेको छौँ होइन। So what is Cartesian product? अब के होला त Cartesian product? Let's define it. Okay? First one is the definition related to Cartesian product. You must know about first order pair. Order pair थाहा भइसकेपछि तिमीहरूले चाहिँ Cartesian product के हो भन्ने कुरा पनि तिमीहरूले आफूले भन्न सक्छौ है। So let's see. First define गरिहालौँ. The Cartesian product of two non-empty sets, of two non-empty sets, of two non-empty sets, A and B, the Cartesian product of two non-empty sets A and B, you can write, okay, A and B is the set of all order pairs AB such that A belongs to A and B belongs to B. कार्टेसियन प्रडक्ट भनेको के रहेछ त त्यस्तो चाहिँ अर्डर पेयरको सेट रहेछ जसमा चाहिँ दुईटा नन एम्प्टी सेट्स हुँदो रहेछ, एउटा ए अर्को चाहिँ बी भन्ने नन एम्प्टी सेट्स, अनि त्यसबाट पोसिबल अर्डर पेयरहरू है त्यहाँ भएको चाहिँ अर्डर पेयर पोसिबल अर्डर पेयरहरूको सबसेट हो कि मेन चाहिँ अर्डर पेयर। तर कसरी अर्डर पेयर हुनु पर्यो? एबी सच द्याट एबी को फर्ममा हुनु पर्यो, सच द्याट फर्स्ट इलेमेन्ट ए बिलोङ्स टु ए, क्यापिटल एमा पर्नु पर्यो, र सेकेन्ड इलेमेन्ट्स बी, यहाँनिरको यो अर्डर पेयरको ए र बी मध्येको ए चाहिँ सेट ए भित्र पर्नु पर्यो र बी भन्ने चाहिँ के अरे इलेमेन्ट्स चाहिँ कहाँ पर्नु पर्यो? सेट बीमा, सेकेन्ड सेटमा पर्नु पर्यो। त्यसरी बनाएको अर्डर पेयरहरू चाहिँ के हो त? को सेट चाहिँ के हो त? कार्टेसियन प्रडक्ट भनेर भन्छ र यसलाई चाहिँ डिनोट गरिन्छ हामीले A cross B. We write अब यहाँ तिमीले A into B देखिरहेछ हैन। It is denoted by A cross B. Generally we read as A cross B. यसलाई पढ्ने बेलामा हामीले A cross B भनेर पढ्छौँ है। It is read as A cross B. And in set builder form we can write, यसलाई अलिकति set builder form तिमीहरूले सेटमा पढिसकेपछि set builder फर्ममा एक्सप्रेस गर्यो भने A cross B equals to AB such that A belongs to A. अघिको मैले भनिसकेको जस्तै AB भन्ने त्यस्तो सेट्सहरू हो, त्यस्तो अर्डर पेयरहरू पर्छ यहाँभित्र, बिलोङ्स टु दिस A क्रस B, जसमा A भन्ने चाहिँ सेट एबाटै लिएको हुनु पर्यो, क्यापिटल सेट ए, अनि B भन्ने स्मल b चाहिँ भनेको यो अर्डर पेयरको B चाहिँ यो B भन्ने सेटबाट पर्नु पर्यो। यसरी चाहिँ परेर बनेको अर्डर पेयरहरू, दोज अर्डर पेयर्स विच आर from first elements is from A and second elements is from B, त्यस्तो खालको इलिमेन्ट्सहरूको अर्डर पेयर नै के हो त? कार्टेसियन प्रोडक्ट हो। सो लेट्स सी सम एक्जाम्पल देन। अब त्यसो भने अलिकति एक्जाम्पलबाटै हेरौँ न हैन। एक्जाम्पल लेट ए, यहाँ तिमीलाई A इक्वल्स टु 1,2 छ एन्ड B इक्वल्स टु 4,5 छ। देन पोसिबल अर्डर पेयर, यहाँबाट हामीले अब पोसिबल अर्डर पेयरहरू बनाउँछ ल। पोसिबल अर्डर पेयरहरू बनाउँदा यहाँबाट के हुनसक्छ पोसिबल अर्डर पेयरहरू? क्यान यु मेक पोसिबल अर्डर पेयर? यो ए र बीबाट दुईटा सेटहरूबाट बन्ने पोसिबल अर्डर पेयरहरू कति बनाउन सक्छ? लेट्स सी कतिवटा बनाउन सक्छ हेरौँ त ल। अर्डर पेयर्स यु क्यान फर्म सो मेनी अर्डर पेयर्स फ्रम हियर। फर एक्जाम्पल यु क्यान सी हियर, हेर्न सक्छौ तिमीहरूले 1,4, 1,5, 2,4, 2,5. These all are order pairs. Okay, these all are order pairs.
4,1 5,1 4,2 5,2 these all are possible order pair है यहाँबाट बनाउन सक्ने पोसिबल यो सपोज यो यहाँ सबैमा हेर त यसमा यहाँ 1 फर्स्टमा छ 1 फर्स्टमा छ भनेको फर्स्ट सेटको ए भन्ने सेटको एलिमेन्ट्सहरु यति यो चाहिँ 1 2 3 4 वटा अर्डर पेयरमा फर्स्ट सेटको एलिमेन्ट फर्स्ट र सेकेन्ड सेटको एलिमेन्ट सेकेन्ड एलिमेन्ट्सहरु सेकेन्ड सेटबाट लिएको छ तर यो रेड कलरमा भएको यो 4 वटा सेट्सहरु हेर्यौ भने यसमा के छ त यो 4 5 4 5 यो यिनीहरु फर्स्ट एलिमेन्ट्सहरु बी भन्ने सेटबाट छ सेकेन्ड एलिमेन्ट्सहरु कहाँबाट छ त ए बाट छ हो यो सबै के हो त पोसिबल अर्डर पेयरहरु हो तर के गर्छौं अब हामी यहाँबाट ए क्रस बी डिफाइन गर्दै छौं अघिको डेफिनेसन सम्झ्यौ भने अब देन अर्डर पेयर फ्रम ए टु बी ए फर्स्टमा बी सेकेन्डमा भएकोलाई ए टु बी र यसलाई लेख्ने बेलामा ए टु बी भन्ने यसरी पनि सिम्बलमा लेख्न सक्छ है यसलाई रिप्रेजेन्ट गर्यो भने दैट इज एक्स कम्पोनेन्ट फ्रम ए एक्स कम्पोनेन्ट ए बाट हुन्छ र वाई कम्पोनेन्ट कहाँबाट हुन्छ फ्रम बी बाट हुने अर्डर पेयरहरु के भयो त हेर त 1 4 1 5 2 4 2 5 यो अघिको फर्स्ट 4 अर्डर पेयर्सहरु यिनीहरु चाहिँ ए टु बी भयो हो र त्यही ए टु बी मा भएका यो फर्स्ट एलिमेन्ट्सहरु फ्रम सेट ए अनि सेकेन्ड एलिमेन्ट्सहरु फ्रम बी भयो भने यिनीहरु के हुन्छ यिनीहरु ए क्रस बी हुन् यिनीहरु चाहिँ के हुन् त ए क्रस बी equals to 1, 4, 1, 5, 2, 4, 2, 5. So these are order pair from A to B, and these are now Cartesian product. This is called Cartesian product of A and B. A and B को Cartesian product के होता है इन्हें चाहिँ these are order pairs from A to B. Okay, and that means X component from A. Here the X component 1 1 2 2 यो सबै कहाँबाट आएको थियो सेट ए बाट आएको 1 1 2 2 भनेर यहाँबाट आएको र सेकेन्ड कम्पोनेन्टहरु एन्ड y कम्पोनेन्ट जसलाई सेकेन्ड कम्पोनेन्ट y कम्पोनेन्ट b बाट आएको छ हेर यहाँ हेर 4 5 4 5 यिनीहरु कहाँबाट छ b बाट छ सो दिज आर कार्टेशियन प्रोडक्ट फ्रम a to b हैन a बाट a to b मा भएको कार्टेशियन प्रोडक्ट हो भनेर बुझ्नु पर्यो right? So that one is one example, and Cartesian product from A to B, A cross B लाई हामी त्यसरी एक्सप्रेस गरौँ अर्को फेरि अर्को एक्जाम्पल त्यहाँ सँगसँगैको एक्जाम्पल थियो हामीसँग एक्जाम्पल सेम एक्जाम्पलमा पोसिबल अर्डर पेयरहरु सेम नै थियो अघिकै हो र अब यहाँबाट तिमीले अर्डर पेयर फ्रम B to A अब फेरि अघिको A to B थियो भने अब B to A बनाऊ भनेको B फर्स्टमा A सेकेन्डमा तो कुनहरु हो कुन अर्डर पेयरमा हुन्छ यहाँ चाहिँ यो ए टु बी हो यो कलरको अब रेड कलरको के हो त फेरि यो बी टु ए बी बाट ए तिर गएको अर्डर पेयरहरु हो यु क्यान सी दैट वन त्यसैले एक्स कम्पोनेन्ट फ्रम बी यो चाहिँ एक्स कम्पोनेन्ट फर्स्ट यहाँ भएको फर्स्ट सबै कहाँबाट आएको छ यिनीहरु 4 4 5 हरु यो कहाँबाट आएको छ बी बाट आएको छ एन्ड वाई कम्पोनेन्ट फ्रम ए y कम्पोनेन्टहरु a बाट आएको छ y भनेको यो 1 यो 2 सबै कहाँको हो त a को हो त्यसैले यसलाई हामी चाहिँ के भन्छौं त b to a or Cartesian product of b and a हैन b फर्स्टमा a सेकेन्डमा अघिको a to b थियो अहिलेको b to a भयो सो these are Cartesian product of a to b sorry b to a that is written as b cross a we can write b cross a so Cartesian product of a to a cross b and b cross a are written like this way so I think you understand that one so these are the Cartesian product from a to b and b to a so some examples are here अब यसरी नै तिमीहरुले चाहिँ बनाउन सक्छौ यसको एक्जाम्पलहरु तिमीहरुलाई मैले वर्क पनि दिन्छु होला सायद so you can solve evaluate yourself okay this one is your classwork or homework maybe okay find a cross b cross a from the following यहाँ दुईटा सेट्सहरु दिएछ a and b तिमीले अब यहाँबाट a र b बाट अघिको जसरी नै सेम एज the previous example अघिको जस्तै एक्जाम्पलबाट तिमीहरुले a cross b र b cross a
बनाउन सक्छौ. दिस वान इज योर होमवर्क. ओके, यु हेभ टु सेन्ड इट टु योर मेसेन्जर बोर्ड. Okay, copy that question. Okay, or you can screenshot it also. So this is your homework. I think you can do easily. So let's move on to another thing then. अब हामी अर्को कुरा पढौँ त्यसो भने ways of representation. अब कार्टेसियन प्रोडक्टलाई पनि हामी डिफ्रेन्ट वेबाट रिप्रेजेन्ट गर्न सक्छौँ है. यसको कार्टेसियन प्रोडक्ट जुन हामी a क्रस b b क्रस a भनेर पढिरहेका छौँ नि, तिनीहरूलाई पनि हामी different वेबाट हामी रिप्रेजेन्ट गर्न सक्छौँ. फर एक्जाम्पल द कार्टेसियन प्रोडक्ट क्यान बी represented by tabulation method. First method is tabulation method. Is it? Second method is tree diagram method. Third one is arrow diagram method. Fourth one is graphical method. Okay? So we can represent a Cartesian product, an example of a Cartesian product in 4 ways. Is it? So let's see how can we represent them. One example with one example, right? हेरौँ है त्यसो भने टेबुलेसन मेथड भनेको कस्तो हो त. Tabulation method. For example, one example is here. Let a equals to 1, 2, 3 and b equals to 4, 5, 6. Then this can be written in a cross b, written edge like this way. हेर त यो टेबुलेसनमा अब टेबुलेट गर्ने हामीले सपोज a भन्ने सेटलाई यतापट्टि यो हामीले चाहिँ यो कोलममा लेखिरहेका छौँ सेटको इलिमेन्ट्सहरूलाई. a भन्ने सेटको इलिमेन्ट्स 1 2 3 छ नि, यसलाई 1 2 3 यसरी लेखिरहेका छौँ. र b भन्ने सेटको इलिमेन्ट्सहरूलाई 4 5 6 भनेर यसरी लेखिरहेका छौँ हो. सो a र b दुईटा सेट्सलाई अब हामी इन्टरसेक्सनमा त्यो अर्डर पेयरलाई लेख्छौँ. यो 1 र 4 को इन्टरसेक्सनमा 1, 4, 1 र 5 को इन्टरसेक्सनमा 1, 5. Is it? And 1 र 6 को इन्टरसेक्सनमा 1, 6. त्यसरी नै 2 र 4 को इन्टरसेक्सनमा 2, 4. 2 र 5 को इन्टरसेक्सनमा 2, 5. 2 र 6 को इन्टरसेक्सनमा 2, 6. Like this way, है. 4 र 3 को इन्टरसेक्सनमा 3 र 4 को 3, 4. 3 र 5 को 3, 5. 3 र 6 को 3, 6. So these are the order pairs, okay, which is from a cross b. Set a र b को order pair sorry सेट्सबाट a cross b फाइन्ड आउट गर्दाखेरि हामीले यत्रो यो सबै यो अर्डर पेयरहरू फेला पार्यौं. सो दिस इज कॉल्ड a cross b. यो सबैलाई हामीले कसरी रिप्रेजेन्ट गर्यौं? बाइ टेबुलेसन मेथड, हैन. टेबल बनाएर हामीले यसलाई रिप्रेजेन्ट गर्यौं. सो दिस इज कॉल्ड tabulation method. This one is okay. This one is tabulation method. I think you can understand that one. So this is a Cartesian product from a to a cross b. अब तिमीहरूले यसरी नै तिमीहरूले चाहिँ तिमीहरूको एक्जाम्पल पनि बनाउन सक्छौ कुनै पनि एक्जाम्पलमा यसरी अर्डर पेयरमा. दिस वान इज टेबुलेसन मेथड भने मैले. अर्को हामीसँग मेथड भएको सेकेन्ड वान इज ट्री डायग्राम मेथड. अर्को भनेको हामीसँग ट्री डायग्राम मेथड छ. त्यो कसरी गराउने त हेरौँ त अब एकपटक. सेम एक्जाम्पल ए बी दुईटा सेटहरू छ. नन एम्प्टी सेट हुनु पर्यो जहिले पनि कार्टेसियन प्रोडक्ट बनाउनको लागि. नन एम्प्टी भनेको हो. देन ए क्रस बी क्यान बी रिटर्न एज बाई एरो डायग्राम. लिएर त के गराउने भन्दाखेरि एरो डायग्राममा फर्स्ट सेटको 1 2 3 लाई तिमीले के गर, यहाँ 1 यहाँ 2 अनि यहाँनिर 3 राख्न पर्यो है. अनि सेकेन्ड सेटको बी भन्ने सेटलाई यसरी 4 5 6 4 5 6 अनि यहाँ पनि 4 5 6 है. यहाँ पनि 4 5 6 यसरी 1 सरी यहाँनिर मिस्टेक भएछ अलिकति. लेट्स सी यो चाहिँ 1 2 होला, यसलाई चाहिँ 3 बनाऊ है. यो चाहिँ 3 होला 3. सो 1 2 3 लाई यसरी राख्यौ अनि 4 5 6 4 5 6 यो बी भन्ने सेटलाई अनि 4 5 6 लाई यसरी राख्यौ हो. अब यसलाई के गर्छौ त तिमीले अर्डर पेयरमा तिमीले हेर्छौ. अब 1 र 4 को के बन्छ 1 4, 1 र 5 को के बन्यो 1 5, 1 र 6 1 6. यु क्यान मेक
second elements of set A. Set A को second element 2 हो, B को 4, 5, 6. 2, 4. Now you can see 2, 5 you can see here. 2, 6 you can see here. Similarly 3 is here and 3, 4 is here. 3, 5 is here. 3, 6 is here. So in this way you can form uh, A cross B by A tree diagram method. तिमीले ट्री डायग्राम मेथडबाट पनि यसलाई सो गर्न सक्दो रहेछौ। हेर त, यसलाई ट्री डायग्राम मेथडबाट पनि तिमीले के गर्न सक्दछौ, ए क्रस बी लाई तिमीले सो गर्न सक्दछौ। सो दिस वान इज कल्ड ट्री डायग्राम मेथड। सो आई थिंक यू अन्डरस्ट्यान्ड दैट वान। फर्स्टमा के गर्नुपर्ने छ, ए भएको ए को इलिमेन्ट्सहरुलाई सेपरेटली 1 3 1 2 3 गरेर सेपरेट गर, अनि बी को लागि 4 5 6 यसरी डिस्ट्रिब्युट गर, यहाँ पनि 4 5 6 अनि यहाँ पनि 4 5 6 डिस्ट्रिब्युट गर, र अनि त्यो कमनमा आउने यो दुईटाबाट म्याचिङ गरेर आउने 1 र 4 मिलेर एउटा अर्डर पेयर बन्छ, 1 र 5 मिलेर अर्को अर्डर पेयर, 1 र 6 मिलेर अर्को अर्डर पेयर। सो इन दिस वे you have a order pair and this is called Cartesian product A cross B. The Cartesian product of A and B called A cross B. This is called tree diagram method, right? So finally you have a similar way to solve a problem. You have a homework also. Find A cross B, B cross A from the following. Same question. अघि जस्तै हो र त्यसमा अब तिमीले के थप्न पर्यो, also represent it in tabulation method and tree diagram method. यो दुईटैलाई के गर्नु पर्यो, तिमीहरुले टेबुलेसन मेथडबाट पनि रिप्रेजेन्ट गर्नु पर्यो र अर्को के गर्नु पर्यो, ट्री डायग्राम मेथडबाट पनि रिप्रेजेन्ट गर्नु पर्यो। सो दिस वान इज योर वर्क। आई थिंक यू कैन सॉल्व इट इजिली। ओके, इफ यू हैव अ प्रॉब्लम you can comment it. Okay, okay, so I think that's the end of our class. Okay, this is the end of our class. So this is your homework and you can try yourself. Okay, so this is the end, and now anyone have questions you can ask, otherwise it's okay.